Possibilities. Possibilities पनि two types को हुन्छ, general or specific. Specific possibilities को लागि may, might, could use गर्न सक्छौं भने general possibilities को लागि only can. भिडियोलाई एकचोटि फेरि रिपिट गरेर हेर्नु होला। अहिलेसम्ममा हामीले अघि may, might र could जति पनि सिक्यौं for positive sentence, for negative sentence, may, might र could को युजेस सिक्यौं। यो सबै specific possibilities भयो। अब general possibilities भनेको के हो त? General possibilities भनेको सबैको लागि true हुने कुरा, सधैं true हुने कुरा, एउटा specific एकजना मात्र मान्छेको लागि नभएर world wide true हुने कुरा। General possibilities भनेको world wide true हुने कुरा, कुनै एकजना मात्र specific person को लागि, specific ठाउँको लागि नभएर world wide सबैको लागि एउटै हुने कुरा। जस्तै यसलाई sentence को थ्रु मात्र बुझ्न सकिन्छ। जस्तै example, temperature can reach 40 degrees in the summer. टेम्परेचर भनेको समरको टाइममा जुन पनि कन्ट्रीमा, एउटा स्पेसिफिक कन्ट्रीमा मात्र नभएर वर्ल्ड वाइड नै जुन पनि कन्ट्रीमा गर्मी महिनामा, गर्मीको मौसममा 40 डिग्रीज पुग्न सक्छ। 35 पनि हुन सक्छ, कहीं कहीं 40 ओभर 50, 55 पनि हुन सक्छ। यो वर्ल्ड वाइड सबैको लागि ट्रू हुने कुरा भयो। General possibilities भनेको कहिले पनि नेगेटिभ फर्ममा हुँदैन, only पोजिटिभ फर्ममा मात्र हुन्छ। It can be very cold here in winter. यहाँ विन्टरमा एकदमै चिसो हुन सक्छ। यो चिसो हुने यो वर्ष मात्र नभएर every year, हरेक वर्ष चिसो हुने। स्पेसिफिक year मात्र नभएर every year. Yoga can help reduce stress. यो पनि general possibilities भयो। योगाले स्ट्रेस कम गर्छ, यो एकदमै ट्रू कुरा हो। जसको लागि पनि, not for specific person, for everyone. Drinking alcohol can damage your liver. यो पनि worldwide ट्रू कुरा हो सबैको लागि। अल्कोहल ड्रिंकिङ गर्ने ह्याबिटले जो कसैको पनि बडीमा केही न केही इम्प्याक्ट पारेकै हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, can is not normal used to describe future possibility. can ले future possibility लाई describe गर्न सक्दैन। can ले only present general possibilities लाई describe गर्छ भने could ले future or present specific possibilities लाई describe गर्न सक्छ। It can rain tomorrow. यो sentence wrong हुन्छ। It can rain tomorrow भन्ने हुँदैन, tomorrow भन्ने बित्तिकै future possibilities को कुरा भयो। So, can ले future possibility लाई describe गर्न सक्दैन। It could rain tomorrow or it could rain. यस्तो चाहिँ बनाउन सक्छौं। यसरी might, may, could, can लाई कसरी possibilities को केसमा युज गर्ने भन्ने कुरा तपाईहरुले सिक्नुभयो। अब possibilities भनेको present र future time मात्र नभएर past possibilities पनि हुन्छ। past possibilities structure यस्तो हुन्छ, could, may or might plus have plus verb को थर्ड फर्म। जब हामी गेस मात्र गर्छौं, just I am guessing, I don't have all the information, complete information आफूसँग नहुने केसमा just guessing मात्र गर्नको लागि past possibilities को लागि हामी could, may, might plus have plus V3 को फर्म युज गर्छौं। For example, my wife doesn't answer the phone. She may, might or could have
gone shopping. मेरो श्रीमतीले फोन उठाएन, ऊ शपिङ गएको हुन सक्छ। शपिङ गएको। उसको हस्बेन्डलाई स्योर छैन ऊ शपिङ गयो और घरकै अरु केही काममा बिजी छ या फोन सुनेन या के भयो। जस्ट गेसिङ गर्यो ऊ शपिङ गयो होला। यस्तो कन्डिसनमा हामी मे माइट कुड ह्याभ प्लस V3 युज गर्छौं। मे माइट कुड go वर्बको फर्स्ट फर्म हो, went सेकेन्ड फर्म र gone वर्बको थर्ड फर्म हो। She could have gone shopping. Just guessing को केसमा may, might or could यो तीनवटा मध्ये जुन पनि मोडल वर्ब युज गर्न सक्छौं। Next example, where are they? They could have got lost. उनीहरू कहाँ छन् थाहा छैन, बट आउँदा आउँदै हराएको पनि हुन सक्छ। Just guessing. It's 9 o'clock. They might have arrived by now. अहिले बिहानको 9 बजिसक्यो, उनीहरू अहिलेसम्ममा पुगिसक्यो होला भन्ने सेन्स दिन्छ यो सेन्टेन्सले। जस्ट गेसिङ पुग्यो पुगेन थाहा छैन, बट 9 बजेदेखि अफिस स्टार्ट हुने हो भने स्टाफहरू 9 बजे पुगिसक्यो होला, पुगिसकेको हुन सक्छ भन्ने गेसिङ। त्यसैगरी नेगेटिभ पास्ट पोसिबिलिटिज पनि हुन्छ। नेगेटिभ पास्ट पोसिबिलिटिज को लागि हामी कुड युज गर्दैनौं। ओन्ली मे और माइट, नट ह्याभ प्लस वर्बको थर्ड फर्म। They might not have arrived by now. अहिलेसम्म उनीहरू पुगी नसकेको पनि हुन सक्छ। Just guess in negative form. यहाँ हामी may not have plus V3 or might not have plus V3 मात्र युज गर्न सक्छौं, could युज गर्न सक्दैनौं for negative past possibilities. अर्को रहेको छ impossibilities. अघि हामीले past possibilities को पोजिटिभ र नेगेटिभ फर्म हेर्यौं भने अर्को रहेको छ impossibilities. यो हुनै सक्दैन भन्ने पोसिबिलिटी, जसको लागि हामी could मात्रै युज गर्छौं, not may or might. Could not have plus V3. Next sentence, she couldn't have known about the accident. I haven't told anyone yet. उनलाई एक्सिडेन्टको बारेमा थाहा हुनै सक्दैन, किन भन्दा मैले कसैलाई पनि भनिसकेको छैन। यो इम्पोसिबल हो, उसलाई थाहा हुनै सक्दैन। She couldn't have done it without you. उनले तिमी बिना यो काम गर्नै सक्दैन। Without you, without your help, उनले यो काम गर्न सकेको हुँदै हुँदैन। यस्तो मिनिङ दिन्छ जुन काम गर्नै सक्दैन उसले without you. She couldn't have driven there because her car keys are still here. उसले त्यहाँ ड्राइभ गरेको हुनै सक्दैन because उसको कारको कीज अझै पनि मसँगै छ। Impossibilities. यो क्यान र कुडको भिडियो धेरै पटक रिपिट गरेर हेर्नु होला, त्यसपछि मात्र बुझ्नुहुन्छ। तपाईहरुले एकैचोटी बुझ्न सक्नुहुन्न, एकदमै कन्फ्युजन हुन सक्छ। सो अघि हामीले कुडको युज गेसिङ को लागि युज गर्यौं, पास्ट पोसिबिलिटी को गेसिङ को लागि। उसले यस्तो गरेको हुन सक्छ, नट स्योर, जसको लागि हामीले मोडल वर्ब कुड, मे, माइट युज गर्यौं। यी तीनैवटा मोडल वर्बमा जुन युज गरे पनि मिनिङ चेन्ज हुँदैन, बट नेगेटिभ पोसिबिलिटी को लागि मे नट और माइट नट मात्रै युज गर्यौं। अघि गेस गर्ने पोसिबिलिटी जस्तै पास्टमा अर्को एउटा फेरि पोसिबिलिटी हुन्छ, टु डिस्क्राइब समथिङ that was possible but didn't happen, about something bad which didn't happen. Bad situation त्यो हुन पाएन।
यसलाई पनि सेन्टेन्सको ट्रु बुझ्दा सजिलो हुन्छ। You could have dropped all the plates. You could have. मानौ कि कोही एकजना व्यक्तिले सिसाको प्लेटहरू ल्याइराख्नु भएको छ र उहाँ स्लिप हुनुभयो, चिप्लिनु भयो। यदि त्यहाँ अर्को व्यक्तिले उहाँलाई नसमाउनु भएको भए प्लेट सबै फुट्न सक्थ्यो। यो सेन्स दिन्छ यो सेन्टेन्सले, यो मिनिङ जनाउँछ यो सेन्टेन्सले। You could have dropped all the plates. मैले तिमीलाई नसमातेको भए प्लेट सबै फुट्न सक्थ्यो। जुन ब्याड थिङ भएन, ब्याड सिचुएसन हुनबाट बच्यो। अघि जुन पास्ट पोसिबिलिटी जुन हामीले हेर्यौं, गेसिङको पास्ट पोसिबिलिटी, यस्तो हुन सक्छ, यस्तो भएको हुन सक्छ, भइसकेको भनेर नै हामीले गेस गर्यौं। बट अहिले यो कन्डिसनमा यस्तो हुन सक्थ्यो, यस्तो भएको हुन सक्थ्यो। नट स्योर, यस्तो हुन सक्थ्यो, पोसिबल धेरै थियो। प्लेट फुट्न सक्ने पोसिबिलिटी धेरै थियो। जुन कुरा त्यो प्लेट समाउने व्यक्तिलाई थाहा थियो, त्यो पोसिबल थियो, धेरै पोसिबिलिटी थियो। प्लेट सबै फुट्न सक्ने पोसिबिलिटी। You could have broken your leg. You could have. तिमीले आफ्नो खुट्टा भाँच्न सक्थ्यौ। You could have broken your leg. Fortunately, यहाँ कोही थियो र तिमीलाई हेल्प गर्ने र तिम्रो खुट्टा भाँच्नबाट बच्यो। Something bad which didn't happen. Could have लाई हामी अप्सनको केसमा पनि युज गर्न सक्छौं। अप्सन भनेपछि विकल्प। कुनै केसमा यस्तो गर्न सक्ने हुँदाहुँदै पनि मैले अर्को अप्सन सेलेक्ट गर्ने। For example, I could have gone out for dinner, but I decided to cook at home. म डिनरको लागि बाहिर पनि जान सक्थे, बट मैले घरमै कुक गर्ने डिसाइड गरे। यहाँ घरमा कुक गर्ने र डिनरको लागि बाहिर जाने दुईवटा अप्सन रहेको छ। त्यसमध्ये नर्मली हामी घरमै कुक गर्छौं, बट बाहिर पनि डिनरको लागि जान सक्ने अर्को अप्सन हुन्छ। जुन अप्सनलाई युज गरिएन भने त्यसमा कुड ह्याभ लगाएर हामी सेन्टेन्स बनाउन सक्छौं यसरी। I could have gone out for dinner, but I decided to cook at home. Could have को अर्को uses. You had the ability to do something in the past, but that you didn't do it. तपाईसँग पास्ट टाइममा अबिलिटी और क्षमता और क्यापेसिटी हुँदाहुँदै पनि तपाईले त्यो काम गर्नु भएन भने यस्तो बेला पनि हामी could have को युज गर्छौं। I could have stayed up late, but I decided to go to bed early. म ढिला पनि बस्न सक्थे, बट मैले छिटो सुत्ने डिसाइड गरे। He could have bought the book. He borrowed it from the library. उसले त्यो बुक किन्न सक्थ्यो, बट लाइब्रेरीबाट बोरो गर्यो। बोरो, he borrowed. यो borrowed word र lend को पनि डिफरेन्स हुन्छ। बोरो वर्सेस lend। यो टाइटलमा पनि मैले भिडियो अलरेडी अपलोड गरिसकेको छु हाम्रो च्यानलमा। लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु। यसरी कीवर्डबाट पनि सर्च गर्न सक्नुहुन्छ हाम्रो च्यानलमा। Thank you so much for watching today's video. युट्युबमा गएर सर्च बक्समा @English to Nepali यो कीवर्ड राख्नुभयो भने हाम्रो च्यानलमा तपाईले यस्तो इंग्लिश ग्रामर लेसनहरु थुप्रै देख्न सक्नुहुन्छ। यो हाम्रो च्यानल भयो इंग्लिश टु नेपाली। यहाँ थुप्रै इंग्लिश ग्रामर लेसनहरु छ र तपाई विदेशको लागि कहीं कतै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि क्वेशन आन्सर प्र्याक्टिसको लागि एकदमै युजफुल भिडियोहरु रहेको छ। So please hit like, share and subscribe.